डाइनोसरको रहस्यहरू। कहिलेकाहीँ हाम्रो मनमा लाग्न सक्छ, आज पृथ्वीमा रहेको श्रेष्ठ मानव भन्दा करोडौँ साल पहिले कुन जनावर वा प्राणीको वंशस्थ थियो होला जसले सिंहै पृथ्वीमा राज गरेका थिए, जहाँ मानव जातिको कुनै नाम निशाना थिएन। पक्कै पनि तपाईँले मनमनै कल्पना गरिसक्नुभयो होला डाइनोसर। धरतीको पहिलो प्राणी डाइनोसर जसको जन्म अन्डाबाट भएको वैज्ञानिकहरूले बताएका छन्। अब तपाईँको मनमा लाग्न सक्छ, त्यसो भए अन्डा पहिला भयो कि डाइनोसर? यसको उत्तर तपाईँ आफै कमेन्टमा बताउनुहोला। तर आज हामी डाइनोसरको केही रोचक तथ्यहरूको बारेमा जानकारी गराउनेछौँ। डाइनोसरको प्रथम प्रजाति। सबैभन्दा पहिले पृथ्वीमा कुन प्रजातिको डाइनोसर थियो त? न्यासासौरस प्यारिङटोनी प्रजातिको डाइनोसरले सबैभन्दा पहिले जन्म लिएको हुन सक्ने वैज्ञानिकहरूले बताएका छन्, जसको आकार एउटा कुकुर जतिकै भएको बताइन्छ। यसको अस्तित्व आजभन्दा करिब 24 करोड 30 लाख वर्ष पहिले पृथ्वीमा रहेको थियो। यस प्रजातिका डाइनोसरको केही साना जीवाश्ममा पाइएका छन्, जसकारण यो डाइनोसर कस्तो देखिन्थ्यो भनेर अझै थाहा पाउन सकिएको छैन। र पृथ्वीमा जन्म लिने पहिलो डाइनोसर यही हो भनेर दाबीका साथ भन्न पनि सकिन्न, किनकि यसभन्दा पहिले पनि अन्य प्रजातिको डाइनोसर पृथ्वीमा रहेको र हामीले पत्ता लगाउन नसकेको पनि हुन सक्छ। डाइनोसरको रगत। डाइनोसरमा कुन प्रकृतिको रगत थियो होला? कुनै पनि जीवको शरीरमा रगतको प्रकृति थाहा पाउन शरीरमा पाइने सफ्ट टिस्यू आवश्यक हुनुपर्छ, तर आजसम्म डाइनोसरहरूको केवल हड्डी मात्रै फेला परेको छ। यहाँ लामो अनुसन्धानपछि वैज्ञानिकहरूले डाइनोसरको शरीरमा रातो अनि तातो रगत भएको हुन सक्ने बताएका छन्। डाइनोसर धेरै प्रजातिका हुने भएकोले सबैको रगत रातो र तातो हुन्छ भन्ने कुरामा दावी गर्न भने सकिँदैन, किनकि उनीहरू सबैभन्दा सानो चराको आकारदेखि झन्डै 100 फिटभन्दा अग्लो शरीर भएको हुन सक्ने समेत अध्ययनले देखाएको छ। डाइनोसरको चाल। डाइनोसरको चाल कस्तो थियो होला? डाइनोसरको आकार प्रकार पत्ता लागे पनि यिनीहरूको हिँड्ने तथा दौडने रफ्तारको बारेमा हामी अझै अनभिज्ञ छौँ। डाइनोसरको खुट्टाका हड्डी, खुट्टाकै छाप लगायतका भरपर्दो अन्य जीवाश्महरूको मद्दतबाट वैज्ञानिकहरूले चालको बारेमा पत्ता लगाउने धेरै प्रयास गरे, तर अझै ठोस तथ्य पत्ता लगाउन सकेका छैनन्। डाइनोसरको पुनर्जन्म। के डाइनोसरको क्लोन बनाएर फेरि पैदा गर्न सकिन्छ? दर्शकहरू, पृथ्वीमा डाइनोसरको अस्तित्व फेरि कायम गर्नको लागि हामीलाई सबैभन्दा पहिले जीवित डिएनए आवश्यक पर्छ। तर डाइनोसरको अन्त्य धेरै पहिले भइसकेको हुँदा जीवित डिएनए पाउन असम्भव जस्तै रहेको छ। डिएनएको आयु धेरै लामो हुँदैन, यसलाई जति जोगाएर राख्ने प्रयास गरे पनि यसको आधा जीवन 521 वर्षसम्म मात्रै हुन्छ र त्यसपछि आफै नष्ट भएर जान्छ। त्यसैले हाम्रो क्लोनिङ प्रविधि जति नै विकसित भए पनि र डाइनोसरको कुनै रगत अर्थात् जीवाश्म भेटिए पनि हामी यसलाई पुनः जीवन दिन सक्दैनौँ। डाइनोसरको दृष्टि। के डाइनोसरहरू कसैको चालबाट उसलाई देख्न सक्थे त? एउटा हलिउड मुभी जुरासिक पार्कमा डाइनोसरहरू कसैको चालबाट उसलाई देख्न सक्ने देखाइएको छ। यो कुरा सत्य रहेको समेत बताइएको छ। खास रूपले अनुसन्धान गर्दा डाइनोसर टी रेक्सको दृष्टि हाम्रोभन्दा 13 गुणा बढिरहेको तथ्य बाहिर आयो, तर यो कुरा सत्य वा झुठ हो भनेर कहिल्यै जानकारी प्राप्त गर्न सक्दैनौँ, किनकि यिनीहरूको अस्तित्व समाप्त भइसकेको छ। डाइनोसर थिए भने। आजको समयमा डाइनोसर जीवित रहेको हुन्थ्यो भने के बाँच्न सक्थे त? डाइनोसरहरू आजभन्दा करोडौँ वर्षभन्दा पहिले पृथ्वीमा थिए र त्यो समयभन्दा अहिले पृथ्वीको वातावरणमा निकै नै परिवर्तन आइसकेको छ।
यहाँ गोही करोडौं वर्ष पहिलेदेखि आज पनि हामीहरू माझ जीवित रहेको भए तापनि यी डाइनोसरहरू विशेष प्रकारका रुख तथा अन्य हरिया बोट बिरुवालाई आफ्नो आहारा बनाउने हुँदा तिनीहरू आज आहाराकै अभावले पनि जीवित रहन सक्ने थिएनन्, किनकि अहिले नयाँ उम्रिएका वनस्पतिहरू उनीहरूका लागि डाइजेस्ट यानि कि पाच्य नहुन सक्थ्यो। उनीहरूलाई अहिलेको वातावरणमा श्वास फेर्न पनि मुस्किल हुन सक्थ्यो। डाइनोसरको आवाज। डाइनोसरको आवाज कस्तो थियो होला? विभिन्न हलिउड मुभीहरूमा डाइनोसरहरूलाई ठुलो आवाजले कराइरहेको देखाइएको हुन्छ, तर खासमा यिनीहरूको आवाज त्यस्तो नभई चराहरूसँग मिल्दोजुल्दो हुन सक्ने अनुमान गरिएको छ। चराहरूलाई डाइनोसरको सबैभन्दा नजिकको सम्बन्ध मानिन्छ। डाइनोसर पनि चराको जस्तै आवाज निकाल्ने भए पनि त्यो धेरै तिखो र ठुलो आवाज हुन सक्ने अनुमान गरिएको छ, तर वास्तविक सच्चाइ के हो यसको बारेमा अझै पत्ता लगाउन सकिएको छैन। ठुलो डाइनोसर। सबैभन्दा ठुलो डाइनोसर कुन प्रजातिको थियो होला? अर्जेन्टिनोसोरस प्रजातिको डाइनोसर 114 फिटभन्दा बढी लम्बाइको तथा 80 टन तौल भएको खोजकर्ताहरूले बताएका छन्, र यसैलाई आजसम्म भेटिएको सबैभन्दा ठुलो तथा लामो डाइनोसरको प्रजाति मानिन्थ्यो। तर सन् 2006 डाइनोसरकै एक नयाँ प्रजातिको पीठ तथा घाँटीका हड्डीहरू भेटिए। अनुसन्धानपछि यो प्रजातिको डाइनोसरको करिब 100 टन तौल भएको र अर्जेन्टिनोसोरसभन्दा पनि लामो तथा ठुलो भएको हुन सक्ने पत्ता लाग्यो र यसको नाम प्लुटोसोरस राखियो। डाइनोसरको शिकार। के डाइनोसरले मान्छेहरूलाई भेटेपछि खान्थे होला त? यदि मान्छेहरू र डाइनोसर एउटै समयमा यस धरतीमा रहेका हुन्थे भने डाइनोसरहरूको व्यवहार मान्छेहरूप्रति के कस्तो हुन्थ्यो होला भनेर थाहा पाउन सकिन्थ्यो। यहाँ हामीलाई थाहा छ कि यस धरतीमा रहेका जति पनि शिकारी जनावरहरू छन् तिनीहरू खोजी मान्छेलाई आफ्नो आहार बनाउन कुनै चासो राख्दैनन्, तर कहीँ कतै भेट्यो भने आक्रमण गर्छन् र मान्छेले प्रतिकार गर्न खोजे भाग्छन्। त्यसैले ठुला तथा विशाल शरीर भएका डाइनोसरले पनि मान्छेलाई त्यही व्यवहार गर्थे होलान् जुन आज बाघ र सिंहले मानिसहरूलाई गरिरहेका छन्। डाइनोसरको बुद्धि। डाइनोसर कति बुद्धिमान हुन्थ्यो होला? कसैको पनि शारीरिक बनावट हेरेर धेरै अन्दाज गर्न सकिन्छ, तर हामीले डाइनोसरको खप्पर पनि भेट्टाएका छौँ जसको अध्ययनबाट कैयौँ विद्वानहरूले स्टेगोसोरस डाइनोसरको मस्तिष्क एक ओखरको दाना जत्तिकै सानो हुने बताएका छन्। यहाँ शाकाहारी डाइनोसर भन्दा मांसाहारी डाइनोसरको दिमाग ठुलो तथा तेजिलो हुन्थ्यो, किनकि शिकार के कसरी गर्ने भनेर उनीहरू योजना बनाउन सक्थे। डाइनोसरको जन्म। के सबै डाइनोसरहरूले अण्डाबाटै जन्म लिएका थिए त? विभिन्न अनुसन्धानहरूको दौरानमा सबै डाइनोसरहरूले अण्डाबाटै जन्म लिएको नभई स्तनधारी समेत भएको तथ्य बाहिर आएको छ, किनकि पानीमा पाइने प्लिसियोसोरस डाइनोसरको जीवाश्मबाट उसँग खुट्टा नभई सिलको जस्तै हिँड्न तथा पौडिनका लागि पङ्खहरू रहेको पत्ता लाग्यो, र यसबाट थाहा हुन्छ कि यिनीहरूले अण्डाबाट मात्रै नभई म्यामल जस्तै बच्चाको रूपमा समेत जन्म लिएका थिए। डाइनोसरको उमेर। यिनीहरूको उमेर कति हुन्थ्यो होला? डाइनोसरहरू सरीसृप यानि कि रेप्टाइल्स जनावरहरू जस्तै विस्तारै बढ्दै गर्थे र 100 वर्षभन्दा पनि बढी बाँच्न सक्थे होलान् भन्ने कुरा वैज्ञानिकहरूले अनुमान लगाएका थिए, तर पछिल्लो समयमा गरिएको खोजबाट यिनीहरूमा तातो र चिसो दुवै रगतको विशेषता रहेको कुरा पत्ता लाग्यो जसलाई मेजोथर्म भनिन्छ। यिनीहरूको उमेर हड्डीमा भएको घिसावट अध्ययन गरी पत्ता लगाइँदैछ जसलाई ग्रोथ रिङ्स भनिन्छ। जसरी रुखहरूको उमेर पत्ता लगाइन्छ यो तरिका पनि त्यस्तै रूपले कार्य गर्दछ। अब यही तथ्यलाई आधार मान्ने हो भने टीरेक्स डाइनोसरहरूको औसत उमेर 29-30 वर्ष मात्रै हुने अनुमान गरिएको छ। डाइनोसरको सिङ। उनीहरूको शरीरमा सिङ, काँडा तथा अन्य कवच जस्ता अङ्गहरू पनि किन हुन्थे?
डाइनोसरको शरीरमा हुने सिंहहरू लडाईँको समयमा प्रयोग गर्थे होलान् भनेर सजिलै अनुमान गर्न सकिन्छ र अन्य कवच तथा काँडा जस्ता देखिने अङ्गहरूले शरीरको तापक्रम नियन्त्रण गर्थे होला भन्ने अनुमान गरिएको छ। तर केही अनुसन्धानकर्ताहरूको अनुसार तिनीहरूको केही कामै हुँदैन थियो। डाइनोसरको लोप। डाइनोसर पृथ्वीबाट कसरी तथा किन लोप भए होलान्? हामीलाई थाहा छ कि एक समयमा एस्ट्रोरोइड हाम्रो पृथ्वीसँग ठोकिएको थियो र डाइनोसरहरूलाई पनि यस विस्फोटले धेरै क्षति पुग्यो, अर्थात् यिनीहरूको निशान नै मेटिदियो। त्यस विस्फोटको तीव्रता 100 मिलियन न्युक्लियर बम जति भयानक थियो। तर केही वैज्ञानिकहरूका अनुसार डाइनोसरको अन्त्य मौसममा आएको परिवर्तनले गर्दा भएको हो भने केही वैज्ञानिकहरूका अनुसार डाइनोसरलाई अन्डाभित्र विकसित हुन र अन्य मांसाहारी प्रजातिबाट आफूलाई बचाउन धेरै समय लाग्थ्यो, जसबाट बचाउन नसक्दा उनीहरू लोप भएको अनुमान रहेको छ। तर ठोस सत्यता अझै पनि सुल्झन सकेको छैन। दर्शकहरू, डाइनोसर सम्बन्धी सुल्झन नसकेका केही रोचक तथ्यहरू समेटी तयार पारिएको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनुहोला। यदि भिडियो राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को श्रृङ्खलामा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।